नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर माधव प्रसाद उपाध्याय। उहाँ संस्कृतिविद हुनुहुन्छ। नेपाल आर्य समाजको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय संस्कृत केन्द्रीय विभागमा विभागीय प्रमुख पनि हुनुहुन्छ। झन्नै त्रिभुवन विश्वविद्यालयमा 3 दशकदेखि प्राध्यापनरत सहप्राध्यापकको रूपमा अहिले कार्यरत हुनुहुन्छ। आज म उहाँसँग नेपालीहरूको दोस्रो ठुलो चाड भनिने तिहारको हामी बीचमा छौँ। नेपाल सांस्कृतिक हिसाबले, भाषिक हिसाबले र कयौं यस्ता हाम्रा पूर्वजहरूले स्थापित गरेका मूल्य, मान्यता, आदर्शका हिसाबले धनी देश कहलिन्छ। त यस्ता चाड पर्वहरू, यस्ता सांस्कृतिक पक्षहरूको महिमा र महत्त्व के छ? मानव जीवनसँग, प्रकृतिसँग यसको के अर्थ छ? खास गरी उपभोक्तावादी जुन समाज छ पछिल्लो समयमा 21औं शताब्दी भनिन्छ, यो मोज मस्ती, ऐस आराम जे गर्दा सुविधा हुन्छ त्यसैमा रमाउने प्रकृतिको, त्यस्तैमा रम्दै हिँड्ने खालको देखा परेको छ। त्यसले के बारम्बार च्यालेन्ज गरिरहेको छ भने हामी जुन खालका सांस्कृतिक पक्षलाई बोकेर जबरजस्ती हिँड्ने प्रयत्न गरिरहेका छौँ, यो हाम्रो जीवनका लागि बेतुकको छ। अर्थात् मेरो जीवनसँग यसको केही अर्थ छैन, यस्तो पनि भनेर चुनौती पनि दिइरहेको छ। त म आज डाक्टर माधव प्रसाद उपाध्यायसँग हाम्रो संस्कृति, हाम्रो पुँजी हो भने कसरी हो, होइन भने नयाँ पुस्ताले किन यस ढङ्गले औँलो उठाइरहेको छ लगायत कयौं शिक्षासँग जोडिएका, समाजसँग जोडिएका र परिवर्तित समाजलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद। डाक्टर साहब, अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने जल्दो बल्दो तातो अवस्था भनेको यतिखेर हामी तिहारको बीचमा छौँ। घरहरू रङ्गिएका छन्, फुलहरूले यत्रतत्र सर्वत्र तिहार आएको सन्देश प्रवाह गरिरहेको छ। मूलत तिहारलाई बुझ्ने कसरी, जीवनसँग, तपाईँ हाम्रो जीवन यो स्थूल शरीर छ, यो शरीरसँग यस्ता चाडहरू, केही समय अघि दसैँ सम्पन्न भयो, त्यसको लगत्तै तिहार आयो, छठ आउँदैछ, यस्ता चाड पर्वहरू आइरहन्छ। विभिन्न जाति जनजाति भाषिक मानिसहरूले मनाउने अलग खालका चाड पर्व, सांस्कृतिक पक्षहरू छँदैछ। त सन्दर्भ छ तिहार हो के, यसको मर्म, महत्त्व मानिसको जीवनसँग, तपाईँ मेरो जीवनसँग अर्थात् मानव जातिसँग यसको के महत्त्व छ सुनौ त। अब यसमा हामीले के स्पष्ट हुनुपर्छ भने तिहार एउटा पर्व हो र तिहारको महत्त्व के हो भन्ने सन्दर्भमा विचार गर्दा पर्व के हो भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। र मानव जीवनमा यहाँहरूले अघि सुरुमै जुन पृष्ठभूमिमा कुरा गर्नुभयो, मानव जीवनको लक्ष्य के हो, उद्देश्य के हो, मानव कसरी बाँच्ने, यो सबभन्दा महत्त्वपूर्ण पक्ष हो। अलिकति हामी अलिक विचलित हुन खोजेको जस्तो चाहिँ के लाग्छ भने हामीलाई यतिखेर पाश्चात्य जीवनशैलीले यति धेरै आक्रान्त गरिसक्यो कि हामी आफ्नो वास्तविक जीवनशैलीको मूल मर्मलाई कता कता पछाडि पर्न थालेको परिस्थितिहरू सृजना हुन थालेको छ। तर हाम्रा ऋषि महर्षिहरूले मानव जीवनको जुन महत्त्वपूर्ण लक्ष्य निर्धारण गर्नुभएको थियो त्यसलाई थोरै चिन्तन गर्ने हो भने हाम्रोमा भनिएको छ अभ्युदय र निश्रेयस, यो दुईटा शब्द प्रयोग हुन्छ। अभ्युदयको अर्थ भौतिक उन्नति हो, जसलाई आधुनिक जीवनशैली भनेर पनि हामी
भन्न सक्छौँ, पश्चिमाहरूको अनुकरण पनि भन्न सक्छौँ। र निश्रेयस भनेको आत्मिक चेतना हो, आत्मिक आनन्द हो। र यो आत्मिक आनन्द भौतिकले मात्रै दिन सक्दैन, भौतिकले मात्र पनि दिन सक्दैन। र मानव जीवनको लक्ष्य अध्यात्म मात्र पनि होइन। यो कुरामा पनि हाम्रा ऋषिहरू, हाम्रा पुर्खाहरू स्पष्ट हुनुहुन्थ्यो। अध्यात्म पनि अत्यन्त आवश्यक छ र अभ्युदय पनि आवश्यक छ। अभ्युदयको आशय फेरि पनि के हो भने, जस्तो अघि भौतिक शरीरको प्रसङ्ग यहाँले उठाउनु भयो। भौतिक शरीर नभइकन त आध्यात्मिक साधना पनि त गर्न मिल्दैन नि त। शरीर माध्यम खलु धर्म साधनम भन्छन्। जति पनि जे साधना गर्नु छ त्यो सबैको लागि यो शरीर त चाहियो। यो शरीर भइसकेपछि यस शरीरसँग सम्बन्धित जति पनि आवश्यकताका कुराहरू हुन् ती सबै पनि चाहियो। त्यस अर्थमा भौतिक उन्नति र आत्मिक उन्नति यी दुईटै कुरा समानान्तर रूपमा बराबर रूपमा चाहिन्छ भन्ने हाम्रा पुर्खाहरूको, हाम्रा ऋषि महर्षिहरूको मूलभूत अवधारणा हो मानव जीवनको बाँच्ने शैलीको सन्दर्भमा। त्यसमा एउटा चाहिँ, यद्यपि म इतिहासको त्यति धेरै इतिहासमै केन्द्रित भएको विद्यार्थी होइन, तर के देखिन्छ यो संसारको इतिहासको सरसर्ती अध्ययन गर्दा भने हाम्रा ऋषिमुनिहरूका सन्तानहरू, अहिले पछिल्लो समयको कुरा नगरौँ, अलिकति प्राचीन अवस्थाको कुरा गर्ने हो भने त्यो जुन निश्रेयसको सन्दर्भ हो, आध्यात्मिक चेतनाको कुरा हो, त्यसमा चाहिँ हामी अलिकति अगाडि बढ्यौँ। र पश्चिमा जगत, जसलाई अहिले हामी विकसित मुलुक भन्छौँ, यद्यपि पश्चिमा मात्रै होइनन्, अहिले जापान, कोरिया इत्यादि पनि त्यो क्षेत्रमा छन्, सबै पश्चिम मात्रै भन्न पनि मिलेन। ती सबैहरू चाहिँ फेरि अलिकति अभ्युदयको क्षेत्रमा बढी अगाडि बढे। र यो दुइटैको बिचमा रहेर हामीले चिन्तन गर्दा हामी के पाउँछौँ भनेदेखि, एकातिर हामीले आध्यात्मिक चेतना जसलाई निश्रेयस मैले भने त्योतिर लाग्दाखेरि हामी भौतिक उन्नतिमा अलिकति पछाडि पऱ्यौँ, जसको परिणति, जसको निराशा, जसको कुण्ठाको परिणति अहिले विभिन्न रूपमा हाम्रो अगाडि छँदैछ। तर योभन्दा महत्त्वपूर्ण रूपमा मैले के देखेको छु भने, जहाँ विकसित मुलुक जसलाई भनिएको छ, जहाँ आर्थिक समस्या छैन, आर्थिक उन्नतिले चरमचुलीसम्म उनीहरू पुगेका छन्, आनन्दता उनीहरूमा पनि छैन, आत्मसन्तुष्टि छैन। अब यो आत्मसन्तुष्टिको सन्दर्भ वास्तवमा त्यो यसको मूल आधार के त भन्दा हामी सुखको पछाडि दौडिरहेका छौँ, सुख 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 भनिरहेका हुन्छौँ। र सुखको सन्दर्भलाई चिन्तन गर्दा हामी के बिर्सन्छौँ भने, सुखका साथमा दुःख टाँसिएर आउँछ, गाँसिएर आउँछ, जोडिएर आउँछ। सुख कहिले पनि एक्लै आउँदैन, अन्योन्याश्रय सम्बन्ध छ यिनीहरूको। रात र दिन जस्तै हो, सुख र दुःख, प्रकाश र अन्धकार जस्तै हो, सुख र दुःख। सुख कहिले पनि एक्लो हुन सक्दैन, जतिसुकै उन्नति भए पनि, जतिसुकै प्रगति भए पनि सुख र दुःखको अन्योन्याश्रय सम्बन्ध छ। त्यस कारणले सुख, अब यहाँ अलिकति प्रसङ्ग आउँछ, यद्यपि तिहारसँग जोडिएको होइन। भगवान् रामलाई हामी मर्यादा पुरुषोत्तम भन्छौँ। भगवान् रामलाई मर्यादा पुरुषोत्तम किन भनियो त भन्दा, उहाँको जीवनमा थोरै एउटा सन्दर्भ उठाइहालौँ म, हामीले सबैले सुनेको बुझेको कुरा हो, धेरै अरू पनि धेरै छन्, तर एउटा सानो कुरा, उनलाई राज्याभिषेक हुँदैछ भन्ने चर्को हल्ला थियो। अयोध्या नगरी जहाँका उनी राजा थिए, त्यहाँ चाहिँ व्यापक रूपमा चाहिँ यो आधुनिक शब्दमा भन्ने हो भने बेहुली जस्तो सारा नगरलाई सजाइएको थियो। धुमधाम महिनौँदेखि राज्याभिषेकको तयारी भइरहेको थियो। त्यो तयारी भइरहँदा राम सहज अवस्थामा थिए, सामान्य अवस्थामा थिए। तर त्यो सबै तयारी अन्तिम चरणमा पुगेर जब उनलाई सुनाइयो, अब तिमी राज्याभिषेक होइन, 14 वर्ष तिमी वनवास, दरदरको कि ठोकरे भन्छन् हिन्दीको सन्दर्भमा, त्योतर्फ जान तिमी बाध्य हुन्छौ भनेपछि त्यतिखेर पनि वाल्मिकीले त्यहाँ भनेका छन् कि जतिखेर उनलाई तिम्रो राज्याभिषेक हुँदैछ भनेर सुनाइएको थियो, त्यतिखेर उनको अनुहारको अवस्था र जतिखेर 14 वर्ष तिमी वनवास बस्नुपर्छ भनिएको थियो, त्यो बेलाको अनुहारको अवस्था समान थियो, केही पनि फरक भिन्नता थिएन। त्यो सुखको अनुभूति, निराश वा आक्रोश भाव कतै दुवै थिएन। त सुखको समाचारमा पनि उस्तै, दुःखको समाचारमा पनि उस्तै। त्यसलाई हाम्रा ऋषि मुनिहरूले भनेका छन् आनन्दको अनुभूति।
हामीले सुखलाई पनि र दुःखलाई पनि सहज रूपमा ग्रहण गर्न सक्नुपर्छ। त्यो आध्यात्मिक चेतले त्यो ठाउँमा प्रवेश गराउँछ, त्यो ठाउँमा पुर्याउँछ। त्यस कारणले जब हामी एकान्त रूपमा एकल रूपमा सुखको मात्रै पछाडि दौडिन्छौँ, अर्थात् जसलाई हामी भन्छौँ भौतिक उन्नति भन्छौँ, त्यसको मात्रै पछाडि दौडिन्छौँ, त्यसले त्यो जुन आत्मसन्तुष्टि हो त्यो दिन सक्दैन। त त्यसको अर्थ चाहिँ फेरि के भने दुःखै दुःखमा हेलिराख्नु भन्ने पनि होइन। भौतिक उन्नति त्यो गर्नै पर्छ, त्यसको प्रयासहरू त गर्नै पर्छ। त्यसरी सुख र दुःखलाई एकनास रूपमा व्यवहारमा उतारेर आइपरेको दुःखलाई पनि सहज रूपमा लिने र प्राप्त भएको सुखलाई पनि अब हाम्रो नेपाली प्रचलनमा भन्छन् नि, यो सुखमा नमात्तिनु दुःखमा नात्तिनु भनेको त्यसैको सार तत्त्व हो वास्तवमा। त त्यो जुन जीवनशैलीको जुन महत्त्वपूर्ण पक्ष हो त्यसलाई अब ऋषिमुनिहरूले एउटा परम्परा कस्तो बनाए भने मानिसलाई अब आधुनिक ढङ्गले पनि भनिन्छ, अब मानिसको अब अहिलेको आधारभूत आवश्यकताहरू के हो त भन्ने कुरामा आधुनिक सन्दर्भमा भनिन्छ घाँस बाँस कपास, यी त अब आधारभूत आवश्यकता यो सामान्य जीवन बाँच्नको लागि चाहियो भनिन्छ। तर त्यतिले पुग्दैन। भौतिक उन्नति गरेकाहरूले के भन्छन् भने घाँस बाँस कपासले मात्र पुग्दैन, शिक्षा स्वास्थ्य मनोरञ्जन चाहिन्छ भन्ने कुरा आयो। यी पनि न्यूनतम आवश्यकताभित्र पारियो। त यो न्यूनतम आवश्यकताभित्र पारिएको शिक्षा स्वास्थ्य मनोरञ्जन भन्ने मध्येका यो जुन मनोरञ्जनको पक्ष हो, यसले मानिसको जीवनलाई एउटा दैनिक रूपमा मानिसले आफ्नो गर्दै गरेको क्रियाकलापहरू, किनभने अब यो भौतिक उन्नति गर्नको लागि, जीवनलाई सहज रूपमा बाँच्नको लागि परिश्रम त गर्नुपर्छ, दुःख त बेहोर्नुपर्छ। ती दुःखहरूको बिचबाट थोरै निस्केर समय समयमा अलिकति आनन्दको अनुभूति लिउँ, अलिकति सहज अवस्था ग्रहण गरौँ भन्नको लागि एक प्रकारका विधानहरू हाम्रा ऋषिहरूले गर्नुभयो, जसलाई हामी पर्वको रूपमा लिन्छौँ। र यो पर्वले चाहिँ जीवनलाई भोलिका दिनहरूमा अझ थप ऊर्जाका साथमा अगाडि जीवनलाई बढाउनलाई चाहिँ प्रेरणा दिन्छन्, त्यसलाई चाहिँ उत्प्रेरित गर्छन्। त्यस कारणले यसलाई हामी पर्व भन्छौँ। पर्व भनेको चाहिँ कस्तो पनि हो भने संस्कृतको यो शब्द चाहिँ जस्तो हामी उखु हेर्छौँ, उखु बडो रसिलो हुन्छ, गुलियोलाई राम्रो मानिन्छ। यद्यपि आधुनिक समयमा स्वास्थ्यको दृष्टिले अब गुलियो नै राम्रो हो कि होइन त्यो एउटा अलग पक्ष हो, तर सामान्य जीवनमा त फेरि गुलियोलाई चाहिँ मिठोको रूपमा लिने गरिन्छ। त त्यो उखु बडो स्वादिलो छ, बडो राम्रो छ, तर त्यसको बिचबिचमा आँखला जसलाई हामी भन्छौँ नि, ती आँखलाहरू नहुँदो हो त त्यो टिक्नै सक्दैन थियो होला। त्यो आँखला अलिकति बलियो हुन्छ, यद्यपि त्यसमा रस चाहिँ फेरि अलि कम हुन्छ। रस कम भए पनि त्यसले चाहिँ त्यो रसिलो भागलाई चाहिँ महत्त्वपूर्ण रूपमा बलियो बनाउँछ, प्रभावकारी बनाउँछ र त्यसलाई टिकाइराख्नलाई मद्दत गर्छ। त यसै गरी मानव जीवनलाई पनि यो जुन दैनिक जीवनयापनमा भइरहेका सङ्घर्षहरू छन्, दैनिक जीवनयापनमा गरिरहेका दुःखका कुराहरू छन्, अप्ठ्यारा कुराहरू छन्, तीबाट अलग हटेर अलिकति मानसिक शान्ति, मानसिक आनन्द दिएर त्यो जीवनलाई चाहिँ अलिकति अगाडि बढाउनलाई चाहिँ महत्त्वपूर्ण रूपमा योगदान गर्छन्। त्यो चाहिँ त्यसै अर्थमा हामी यी पर्वहरूको अवधारणा आएको हो। अब यसैलाई अलिकति जोडिहालौँ, किनभने तिहारको प्रसङ्ग छ। स्वाभाविक रूपमा अब अहिले यो तिहारको जुन सन्दर्भ छ वास्तवमा आफैमा नेपाली, यसलाई फेरि धेरैले दीपावली भन्छन्, अब भारतीय प्रभाव पनि छ। अन्य चाहिँ के, यसबाट कोही दीपावली भन्छन्, नेपालीहरू भन्छन्। अब यसको पक्ष मेरो बुझाइमा चाहिँ, यद्यपि अब सबैको आफ्नो बुझाइ हुनसक्छ, मेरो बुझाइ नै अन्तिम सत्य भन्ने त कुरो हुँदैन, तर मेरो बुझाइ चाहिँ के हो भने नेपाली पर्वको दृष्टिले चाहिँ यो तिहार नै हो। तिहार भनिनुपर्छ, तिहार भनिनुपर्छ। र यो तिहारभित्र 5 दिनका, दीपावली भन्ने भाषा आयातित शब्द भयो। अब आयातित कुन अर्थमा भने अब फेरि यसमा अलिकति फरक छ। कस्तो छ भने हामी सांस्कृतिक रूपमा भारतीय उपमहाद्वीपमा छौँ र भारतीय उपमहाद्वीपमा रहेका विगतको दृष्टिले हामीले हेर्ने हो भने विगतमा यस उपमहाद्वीपमा 100औं राज्य थिए, 100औं देश थिए। नेपालकै सन्दर्भमा पनि हामी 2200-2400 राज्यबाट चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरेर नेपाल एउटा देश बनाएको भन्ने सन्दर्भमा त हामी छँदैछौँ। तर मैले अघि भगवान रामको चर्चा गरेँ,
भगवान राम भारतका राजा होइनन् नि त, अयोध्याका राजा हुन्, कृष्ण मथुराका राजा हुन्। यसै गरी अब पटना आदि इत्यादि यस्ता अवध, बङ्ग, अङ्ग यी तमाम राज्यहरू थिए र यी ती सबै राज्यहरू चाहिँ एउटै यो आर्यावर्त मूल रूपमा चाहिँ उत्तरमा हिमालदेखि दक्षिणमा समुद्रसम्म र पूर्वमा ब्रह्मपुत्रदेखि पश्चिममा समुद्रसम्म भएको एउटा क्षेत्र, त्यो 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 वर्ष जसलाई देश भनेर हिजो आज भन्छौँ, त्यो वर्ष शब्द प्रयोग हुन्छ, त्यो चाहिँ समग्रमा भारतवर्ष थियो। त्यो भारतवर्षभित्र सयौँ राज्यहरू थिए, सयौँ देशहरू थिए। त्यस अर्थमा यी सबैको चाहिँ जुन सांस्कृतिक रूपमा, धार्मिक रूपमा धेरै कुराहरू चाहिँ परस्पर मिल्ने कुराहरू, केही केही भिन्नताहरू पनि छन्, तर धेरै कुराहरू मिल्ने छन्। त्यो विरासतलाई हामीले चटक्कै नकार्न चाहिँ मिल्दैन, फेरि छोडिहाल्न पनि मिल्दैन। तर नकार्न मिल्दैन भन्दा भन्दै पनि यी देशहरूको फेरि आफ्नो जुन मौलिकता छ त्यसलाई चाहिँ त्यागेर अर्कोको नै अनुकरण गर्नुपर्छ भन्ने पनि कुरा होइन। त्यस अर्थमा दीपावली पनि हाम्रो लागि ठिकै हो, तर मूल रूपमा हाम्रो मौलिक परम्परा भनेको चाहिँ तिहार, ठेट भाषा चाहिँ तिहार भनिनु हो। र यो तिहार अन्तर्गत पर्ने भनेको चाहिँ अब हामीलाई थाहा छ, हाम्रा ऋषि, फेरि पनि प्रसङ्ग हाम्रा पुर्खाहरूले जुन निर्धारण गरेको जीवनशैली हो। जब हामी सुखको कल्पना गर्छौँ, मनोरञ्जनको कल्पना गर्छौँ, आनन्दको कल्पना गर्छौँ, आफ्नो मात्रै चिन्ता गर्दैनौँ। हामी त सबैले बाँच्नुपर्छ, सर्वै भवन्तु सुखिनको कन्सेप्टमा हो नि त। त्यस कारणले सर्वप्रथम हामी चराचुरुङ्गीलाई सम्झिन्छौँ, त्यसपछि पशुहरूलाई सम्झन्छौँ। ती पशुहरूमा पनि अलिकति स्वामी भक्त कुकुरलाई सम्झाउँ। यसका अब भित्री तहमा पुग्ने हो भने अरू धेरै कुराहरू छन् र क्रमशः हुँदै हुँदै अनि आफ्नो पारिवारिक जीवनमा आउँछौँ, जहाँ मुख्य रूपमा यो पर्वलाई दिदीभाइ दाजुबहिनीको सन्दर्भको रूपमा चाहिँ जोडिएको छ। यो चाहिँ हाम्रो नितान्त हो। अब दीपावलीको सन्दर्भ चाहिँ फेरि खास गरी भारतीय सन्दर्भ हो र त्यो पनि हाम्रो नै हो, फेरि हाम्रो हुँदै होइन भन्ने पनि होइन। तथापि त्यो अलि झिलिमिलीसँग बढी जोडिएको, झिलिमिलीसँग जोडिएको छ र त्यसको सन्दर्भ चाहिँ अर्को के जोडिन्छ भने दसैँसँग पनि जोडिन्छ। अब दसैँलाई भारतीय सन्दर्भमा बढी जसो बङ्गाल, आसाम इत्यादि केही क्षेत्रमा बाहेक अधिकांश क्षेत्रमा उत्तर भारतमा चाहिँ दसैँलाई चाहिँ रामचन्द्रको विजयको उत्सवको रूपमा उहाँहरू मनाउनुहुन्छ र त्यही विजय उत्सवपछि अयोध्या भगवान राम आइसकेपछि उहाँले चाहिँ दीपावली गरेर खुसियाली मनाउनु भयो भन्ने सन्दर्भलाई जोडेर उहाँहरूले दीपावली गर्नुहुन्छ। अब खुसियालीको सन्दर्भ त हाम्रो पनि हो, यस अर्थमा दीपावली गर्नुलाई त अन्यथा मान्नुको कुनै आवश्यकता छैन। त्यस अर्थमा त अब दीपावली पनि राम्रो हो र त्यो राम हाम्रा पनि आस्थाकै व्यक्तित्व हुन्। त्यस अर्थमा त्यो दीपावली हाम्रो पनि हुँदै हो, तर हाम्रो जुन मौलिक ठेट हो त्यो चाहिँ एकातिर तिहार हो, एउटा यो जोड्न खोज्दै थिएँ। सँगसँगै अरू पनि पक्षहरू धेरै छन् यहाँ। यो बिचमा अवस्थाले आइपरेका कुराहरू, जस्तो पहिलो दिन त्रयोदशीको दिन जुन हो त्यो भगवान धन्वन्तरीको जन्म जयन्ती हो र भगवान धन्वन्तरी यो आयुर्वेदको आशय अब अहिले जीवन विज्ञान भनौँ न, एक प्रकारको शरीरलाई स्वस्थ राखेर कसरी बाँच्ने भन्ने कुराको चाहिँ महत्त्वपूर्ण विज्ञान हो नि त। त्यो विज्ञानको प्रादुर्भाव गर्ने पहिलो व्यक्तित्व, पहिलो अन्वेषक त भगवान धन्वन्तरी हुन्। उनको जन्म जयन्ती हो। त्यो रूपमा पनि हामीले जीवनसँग जोडिँदै आयो, जीवनसँग जोडिन्छ, एउटा त्यो पक्ष हो। अर्को यसै गरी यसलाई धार्मिक सांस्कृतिक रूपमा दिइरहँदा र नेपालको संस्कृतिको विविधतासँग जोड्दाखेरि यही सन्दर्भ चाहिँ फाल्गुनन्दको जन्म जयन्ती पनि हो। त्यसलाई पनि हामीले श्रद्धाको रूपमा मान्नुपर्छ, किनभने हाम्रो देशमा भएका जति सांस्कृतिक धार्मिक चेतना भएका व्यक्तित्वहरू अथवा अवस्थाहरू या समाज छन् भने ती सबैप्रति त अब हामी त के भन्छौँ भने परस्परम भावयन्त परम श्रेयम अवाप्स्यथ। जब हामी मेरो चिन्ता हुन्छ तपाईँलाई सहज कसरी होस् र तपाईँले चिन्ता गर्नु चाहिँ मलाई सहज कसरी होस् भनेपछि तपाईँको पनि जीवन आनन्दमय भयो, मेरो पनि आनन्दमय भयो। तर अहिलेको जीवन जुन फेरि भौतिकवादी भन्छौँ त्यसमा चाहिँ के छ भने मैले कसरी चाहिँ लुछेर आफूले खुसी हौँ र अर्कोले पनि कसरी लुछेर आनन्द गरौँ, व्यक्ति केन्द्रित, सुख सुविधा केन्द्रित। हाम्रो जुन ऋषिमुनिहरूले प्रतिपादन गरेको जीवनशैली हो त्यो चाहिँ व्यक्ति केन्द्रित होइन, समाज केन्द्रित हो। समाजमा आफू पनि बाँचौँ र अरूलाई पनि बाँच्न दिउँ
भन्ने जुन अवधारणा हो र अरूलाई पनि बाँच्न दिउँ भनेको चाहिँ के छ भने केही न केही अंश अरूले बाँच्ने सन्दर्भमा हामी मानिस सामाजिक प्राणी भएको कारणले आफ्नो मात्रै उन्नति प्रगतिको बारेमा सोच्यौँ भनेदेखि त्यो सम्भव पनि छैन। यहाँ जस्तो व्यक्तिसँग पटक पटक कुरा गर्ने अवसर पनि हुँदैन। यो चाहिँ आम दर्शकका लागि उहाँहरूले बुझ्नुपर्ने गरेर यहाँले प्रश्न पारिदिनु होला। जस्तै चराको हकमा कागकै पूजा किन एक, त्यसै गरी कुकुरकै पूजा किन दुई, गाई पूजा गोरु गोवर्धन पूजाको दिन गोरुको पनि पूजा गरिन्छ, गोरुको पूजा गरिन्छ, गाईको पूजा गरिन्छ, अनि भाइ वा दाजुको पूजा गरिन्छ यो तिहारमा। अनि माला, सप्तरङ्गी, टिका, झिलिमिली, अनि त्यहाँ हामी देउसी भैलो यो रमाइलो पक्ष एउटा सांस्कृतिक ढङ्गले यो रमाइलो पनि गर्छौँ। यो समग्रमा हेर्दा त्यहाँ मालाको प्रयोग भएको छ, त्यसमा पनि दुबोहरूको त्यहाँ प्रयोग हुन्छ, दुबो। अनि यो समग्रमा हेर्दा मखमलीको तेलको यो समग्रको यसको यो अलि मसिनो ढङ्गले यसको अब यो कस्तो हुन्छ भने कुनै पनि पर्व या संस्कार, फेरि हाम्रो संस्कारको यतिखेरको सन्दर्भ होइन, तर यस्ता कुराहरूको संस्कारसँग पनि महत्त्वपूर्ण रूपमा जोडिन्छ। अब अहिले त हाम्रो समाजमा संस्कारको प्रक्रिया नै अवरुद्ध जस्तो देखिन्छ। 16 संस्कार अनिवार्य रूपमा हाम्रो समाजमा मानिन्थ्यो। त यी संस्कार पर्वहरूमा जति पनि गरिने क्रियाकलाप हुन् यी सबै सिम्बोलिक हुन्छन्, हेर्नुहोस्, प्रतीकात्मक हुन्छन्। र त्यो सिम्बोलिक हुन्छन् भन्नुको अर्थ के भने यतिखेर चाहिँ महत्त्वपूर्ण रूपमा त्यसैमा जोड दिने हो, तर समग्रमा चाहिँ सारा जीवनमा ती कुराहरूलाई चाहिँ आत्मसात गरेर अगाडि बढाउनुपर्छ भन्ने दृष्टिकोणसँग जोडिएका कुराहरू हुन्छन् यिनीहरू। त्यस अर्थमा जस्तो अब कागको सन्दर्भमा अब कस्तो मानिन्छ भनेदेखि हामीले सुनेका छौँ, बुझेका छौँ, के मानिन्थ्यो भने कागले शुभ अशुभ समाचार विभिन्न अवस्थाहरूबाट हामीलाई ल्याउँछ। अब अहिलेको जस्तो मोबाइल अझ भविष्यमा अझ योभन्दा पनि हामी के कुरा गर्दैछौँ भन्ने कुरा कहाँ बसेकाहरूले पनि त्यतिकै पत्ता लगाउने समेत डिभाइसहरू त्यस्तो विकास होला भन्ने अवस्थाहरू सृजना भइसकेको अवस्था हो। त्यो परिस्थिति त विगतमा पक्कै पनि भौतिक रूपमा त्यो अवस्थामा थिएन। यद्यपि छँदै थिएन भन्ने पनि होइन, यदि हाम्रो अलिकति पुरानो अवस्थाहरूलाई हामीले आफ्नो इतिहासलाई राम्रो ढङ्गले बुझ्न सकेका छैनौँ। धेरै सङ्केतहरू चाहिँ हामी पाउँछौँ कि हामी पनि भौतिक रूपमा समेत धेरै उन्नतिमा थियौँ होला जस्तो अनुभूति गर्न सक्छौँ। तर हाम्रो समस्या चाहिँ अलिकति के भने हामी आफ्नो इतिहासको अध्ययनमा निकै पछाडि छौँ। त्यसका थुप्रै कारणहरू छन्। विदेशीहरूले आफ्नो छोटो इतिहासलाई पनि प्रश्न पार्न सफल भएका छन्, त्यो अलग पक्ष हो। त फेरि पनि अब हामीले बुझ्दासम्म के भने यो ऐतिहासिक रूपमा हेर्दा समाचारका आदान प्रदानका जुन अवस्थाहरू छन् त्यो त्यति सशक्त रूपमा थिएन। त्यो नभएको अवस्थामा कतिपय जुन जीव जन्तुहरूले दिने काग, परेवा यस्ताहरूले चाहिँ सूचना, परेवालाई चाहिँ प्रायोजित रूपमा नै सूचना आदान प्रदानको लागि माध्यमको। अब यसमा दुईटा छ। परेवा चाहिँ मानिसले समाचारलाई पठाउनको लागि प्रयोग गर्ने चराको रूपमा, र काग चाहिँ ऊ स्वतस्फूर्त रूपमा आफैले चाहिँ सन्देश प्रवाह छ है, खबरदार यो होस् गरेन, यस्तो भएन भने। यद्यपि यसलाई फेरि अब अलिकति अन्धविश्वासको रूपमा पनि लगियो। त्यो कागले यस्तो गर्यो त्यो अवश्यम्भावी हुन्छ भने त्यो उसको चेतावनी हो, सन्देश हो कि यस्तो कागले। अब अहिलेको समयमा केही व्यक्तिहरूले त कागको आवाजहरूलाई अलिकति अनुकरण गरेर त्यसमा अध्ययन गर्ने पनि प्रयासहरू गर्नुभएको छ। यद्यपि अब त्यसलाई ठ्याक्कै बुझ्ने अवस्था त अहिले हामीहरूसँग चाहिँ छैन र हामी आवश्यकता पनि ठान्दैनौँ, किनभने आधुनिक विकासको यो चकमकमा हामी कता हराउन थालेका छौँ। तर प्रतीकात्मक रूपमा त्यो कागको जुन एउटा सन्देश प्रदान गर्ने, सन्देश दिने र चेतावनी दिने, मैले त्यसलाई चेतावनी भन्छु। त्यो चाहिँ के भने सकारात्मक कुराहरू पनि कस्तो खालको आवाज कागले निकाल्यो भने त्यसलाई सकारात्मक सन्देश मान्ने, र कस्तो खालको आवाज निकाल्यो भने त्यो नकारात्मक
त्यसलाई मान्ने भन्ने किसिमको ज्ञान हाम्रा पुर्खाहरूमा केही अभ्यासहरू उहाँहरूले गर्नुभएको थियो। यो फेरि चराहरूको ती आवाजहरूमा ती चिजहरू पाइन्छन्। जस्तो कतिपय परिस्थितिहरूमा कागलाई नै लिउँ, अब काग सामान्य रूपमा बसेर कतै कराउँछ, अब त्यो करायो भने अरू कागहरू त त्यहाँ जम्मा हुँदैनन्। तर हत्तपत्त फेरि सामान्य रूपमा कागलाई बडो बाठो मानिन्छ, त्यसलाई मारिहाल्न कसैलाई आवश्यक पनि मानिँदैन। तर कहिलेकाहीँ कसैले प्रहार गरेर कागलाई हान्यो भने र त्यो कागले छटपटाहटमा करायो भने कराउने बित्तिकै त्यहाँ 100औं काग जम्मा हुन्छन्। त कागको कराउने आवाजमा पनि त्यो सन्देश अलग अलग प्रकृतिको हामीले बुझ्न सक्यौँ कि सकेनौँ अलग कुरा हो, तर उसको आवाजमा फरक फरक प्रकृतिको आवाजहरू त्यो कागको मात्रै होइन, तपाईँ बाँदरको पनि देख्न सक्नुहुन्छ, अरूको पनि देख्न सक्छौँ। कतिपय उदाहरणको रूपमा हामीले बुझ्न सक्छौँ। अब यसको गहिराइमा बुझ्नको लागि त त्यही विषयको चाहिँ गहिरो अध्ययन आवश्यक हुन्छ। त्यस कारणले उनीहरूको आवाजमा पनि केही विशेष सन्देशहरू, विशेष चिन्तनहरू, यो के भन्न खोजेको हो भन्ने कुरा चाहिँ लुकेको चाहिँ अवश्य हुन्छ। ती कुराहरूलाई केही हदसम्म ती सन्देशहरूलाई हाम्रा पुर्खाहरूले बुझ्ने र यो कागलाई चाहिँ अलिकति सम्मान गर्नुपर्छ है भन्ने अवधारणा चाहिँ ल्याएको बुझिन्छ मेरो बुझाइमा चाहिँ। त्यो त्यस अर्थमा यो खुसियालीको अवसरमा उसलाई पनि अवसर किन नदिउँ भन्ने हो। यसमा अर्को पक्ष म जोडिहालौँ जस्तो लाग्छ। मैले संस्कारको कुरा अघि उठाएँ। हाम्रो जीवनशैलीमा प्रत्येक गृहस्थको लागि चाहिँ पञ्चमहायज्ञ गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट छ। हेर्नुहोस्, त्यो पञ्चमहायज्ञभित्रमा एउटा चाहिँ बलिवैश्वदेव यज्ञ भनिन्छ। त्यो बलिवैश्वदेव यज्ञ भनेको चाहिँ के भने संसारका जति पनि प्राणीहरू छन् ती हामी मान्छे त आफ्नो प्रयासहरू गर्न सक्छौँ, कमाउन सक्छौँ, आफ्नो के खाने के लाउने भन्ने बारेमा एकअर्कासँग इन्टरेक्सन अन्तक्रिया गर्न सक्छौँ र एकअर्कासँग लिन सक्छौँ, एकअर्कालाई दिन सक्छौँ। तर अरू जनावरहरूमा त त्यो खुबी छैन, किनभने त्यो त भोग योनि हो, मनुष्य कर्म योनि पनि हो। मनुष्यले कर्म गरेर आफ्नो केही उन्नति प्रगतिका बाटाहरू बनाउन सक्छन्, अरूले सक्दैनन् भने उनीहरूको लागि पनि सोच्नुपर्छ भनेर काग, कमिला, कुकुर यी चिजहरूको पूजा गर्नुपर्छ, अर्थात् यिनीहरूलाई खाना दिनुपर्छ। प्रत्येक गृहस्थले आफूले खानुभन्दा अगाडि यहाँ अब यो सन्दर्भमा त्यो महायज्ञमा एउटा अतिथि यज्ञ पनि आउँछ। फेरि मान्छेलाई नै पनि खुवाउनुपर्छ। हाम्रो संस्कार त कस्तो थियो भनेदेखि घरमा खाना पाकिसकेपछि गृहस्थले अब आफ्नो काममा हिँड्नलाई चाहिँ हतार भयो, तर घरमा कोही अतिथि आएन। अतिथि अहिले बोलाएपछि हुन्छन्, तर यो अतिथि भनेको तिथि नभएकै हो। आफै घुम्दै फिर्दै कुनै विद्वान मान्छे आओस्, उसलाई केही सत्कार गरौँ र ऊबाट केही ज्ञान गुणका कुरा सुनौँ भन्ने कन्सेप्ट हुन्थ्यो। त त्यसरी अतिथिलाई नखुवाइकन र अरू प्राणीहरूलाई नखुवाइकन आफूले खानु हुँदैन। केवलाघो भवति केवलादि भनेर वेदमा भनिएको छ। एक्लो खाने चाहिँ त्यो पाप खान्छ, त्यो साक्षात पाप हो। त्यस कारणले अरूलाई खुवाउनुपर्छ भन्ने अवधारणा चाहिँ हाम्रो पञ्चमहायज्ञभित्र पनि कागलाई, कुकुरलाई, कमिलालाई, पापीहरूलाई, पिशाचहरूलाई जो गए गुज्रेका छन् तिनीहरूलाई पनि बाँच्ने हक त सबैको हो नि त। र बचाउने हक चाहिँ फेरि मान्छेको र मान्छेमा पनि गृहस्थको हो। यो गृहस्थ शब्द मैले पटक होइन, हाम्रो जुन सनातन संस्कृति हो त्यसमा चाहिँ मानव जीवनका 4 भाग मानिन्छ। एउटा चाहिँ अध्ययनकाल, जसलाई हामी ब्रह्मचर्य भन्छौँ। त्यसपछि गृहस्थ, जसलाई चाहिँ हामी कमाउने धमाउने र अलिकति सुखभोग गर्ने अवस्था भन्छौँ। त्यसपछि चाहिँ वानप्रस्थी, अध्ययन अध्यापन गर्ने, अरूलाई सिकाउने र जीवन कसरी बाँच्नु पर्दो रहेछ त भन्ने कुराको ज्ञान दिने भन्ने त्यो वानप्रस्थ। र सन्यास भनेको चाहिँ आत्मसाधना गरेर आफ्नो ज्ञानको चेतना लिने र समाजलाई चाहियो भने समाजलाई पनि प्रयोग हुने त्यो अवस्था मानिन्छ। त्यो मध्येको सबैभन्दा महत्त्वपूर्ण चाहिँ गृहस्थ हो। अब अहिले त सबै गृहस्थ उत्कृष्ट जीवन सबभन्दा उत्कृष्ट र सबभन्दा महत्त्वपूर्ण जीवन चाहिँ गृहस्थ जीवन हो। उसले गृहस्थ किन पनि महत्त्वपूर्ण हो भने गृहस्थले नै ब्रह्मचारीलाई पनि पाल्ने हो, वानप्रस्थीलाई, सन्यासीलाई पाल्ने पनि उसैले हो। र अघि म भन्दै थिएँ अरू किरा, कमिला, फट्याङ्ग्रा, कुकुर, भुस्या आदि इत्यादि चराचर जगत सबैलाई पाल्ने जिम्मा चाहिँ उसैको सबभन्दा गम्भीर हो, सबभन्दा महत्त्वपूर्ण हो। तर त्यसको चाहिँ वास्तविक जीवनको रूप के हुनुपर्छ भन्ने कुरामा मान्छे अल्मलिएपछि चाहिँ समस्याहरू सिर्जना हुन्छन्।
तर त्यस अर्थमा यी सबै प्राणीहरूलाई बाँच्ने परिस्थिति सृजना गर्नुपर्छ भन्ने हाम्रो सनातन संस्कृति नै हो, वैदिक संस्कृति नै हो। त्यस अन्तर्गत यो महत्त्वपूर्ण पर्वको रूपमा यो यी जनावरहरूलाई मध्ये पनि केहीलाई चाहिँ अब यतिलाई नै किन भन्ने कुराको चाहिँ त्यो जरुर प्रश्न आउँछ। जस्तै अब यसमा चाहिँ यहाँले अलिक प्रश्न पार्दिनै पर्छ, किनभने नयाँ पुस्ताले यो बुझ्नु जरुरी छ। कुकुरलाई नै चाहिँ किन, गोरुलाई नै चाहिँ किन, गाईलाई नै चाहिँ किन, अनि दाजुभाइलाई नै चाहिँ किन, दिदीबहिनी कुनै पनि कुराको के हुन्छ भनेदेखि कुनै खास अवस्थामा हामी यसमा लक्ष्मीको पनि हामी पूजन गर्छौँ, यो अर्को महत्त्वपूर्ण पक्ष छ। यो कुनै पनि कुराको कुनै परम्पराको, किनभने यी सबै परम्परा हुन्, कुनै पनि परम्पराको चाहिँ अन्तिम यति नै किन भनेर त्यस्तो तार्किक उत्तर दिन मिल्ने अवस्था चाहिँ मैले त्यसरी देख्दिनँ। किनभने त्यसमा केही थप्न पनि मिल्ने कुराहरू हो। अब घटाउन चाहिँ किन घटाउनु र जस्तो लाग्छ हामीलाई, किनभने राम्रो कुरा हो भने घटाउन आवश्यक छैन भन्ने हो। र थप्न चाहिँ मैले अघि जस्तो तिहारको सन्दर्भमा अहिले जोडेँ, फाल्गुनन्दको प्रसङ्ग जोडेँ, धन्वन्तरीको जोडेँ। अहिले फेरि मैले बिर्सिरहेको छु महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती पनि आजै हो, लक्ष्मी पूजाको दिन हो तिथिको हिसाबले, होइन। मैले अघि हजुरले मेरो परिचयको सन्दर्भमा भन्नुभयो महर्षि दयानन्द सरस्वती, जसले समाजका कुरीति कुप्रथाहरू, समाजका समस्याहरू, समाजमा महिला जसलाई अछुत भनिएको छ उनीहरूप्रतिको भेदभावहरूलाई उठान गर्ने पहिलो व्यक्ति हाम्रो सनातन संस्कृतिमा महर्षि दयानन्द सरस्वती थिए। उनको निर्वाण दिवस भन्छौँ हामी। शरीर समापन भएको दिन पनि आजैको दिन हो। त यी तमाम कुराहरू पनि अब जोड्न त मिल्यो नि, जोड्नलाई समस्या होइन। तर अब यस्ता कुराहरूलाई यी महापुरुषहरूका सन्दर्भलाई चाहिँ किन जोडियो भन्ने कुरामा प्रश्नको कुरो भएन, किनभने हामीलाई स्पष्टै छ। अब बाँकी यी अरू जति प्रचलनको रूपमा चलाइयो यसमा चाहिँ किन चलाइयो भन्ने कुराको जवाब चाहिँ दिन सकिन्छ। तर यो मात्रै किन भन्ने कुराको चाहिँ जवाब किन हुँदैन भने यी सबै कुरा प्रतीकात्मक हो। मैले हजुरलाई भने प्रतीकात्मक हुन्, सिम्बोलिक हुन्। यो प्रतीकबाट चाहिँ अरू सबै पनि यसैमा समाहित हुन्छन् भनेर हामीले बुझ्यौँ भने यो नै किन भन्ने कुराबाट हामी अलिक मुक्त हुने परिस्थितिहरू बन्छ। त्यस अर्थमा अघि मैले हजुरलाई भने कागको सन्दर्भ त्यो छँदैछ। अब कुकुरको सन्दर्भमा त अब आधुनिक जीवनशैलीले पनि त्यसलाई मानेको छ। यद्यपि आधुनिक जीवनशैलीमा कुकुरलाई जसरी पालन गर्न थालिएको छ, भान्सा कोठासम्म र यो आफ्नै ओछ्यानसम्म बेडरुमसम्म लगिएको छ, त्यो चाहिँ त्यसलाई चाहिँ व्यावहारिक मानिँदैन। हेर्नुहोस्, हाम्रो वैदिक संस्कृतिमा कुकुर स्वामीभक्त प्राणी हो। कुकुरलाई हामीले अलिकति सद्भाव देखाएका छौँ भने उसले त्योभन्दा दशौँदो वर्ग सद्भाव हामीप्रति देखाउँछ। यस अर्थमा प्राणीहरूमध्ये धेरै माया गर्न योग्य पशु चाहिँ कुकुर हो। तर त्यसलाई उसैको मर्यादामा पाल्नुपर्छ। यो मेरो बुझाइमा चाहिँ त्यो लाग्छ। उसको मर्यादाभित्र रहेर उसलाई पालन गर्नमा पनि आपत्ति छैन र उसलाई खान दिनुपर्छ भन्ने कुरा त तिहारको परम्परामा पनि छ। र मैले अघि भने पञ्चमहायज्ञमा पनि बलिवेशुदेव यज्ञ अन्तर्गत कुकुरलाई पनि पूजा गरिन्छ अर्थात् खाना दिइन्छ। पूजा गर्नु भनेको नि खाना दिनु हो। खाना दिनु अर्थात् खाना दिनु मात्रै होइन, पूजाको अर्थ अब अहिले हिजोआज हामीले चाहिँ अब खास गरी केही फुल अक्षता टीका इत्यादिलाई चाहिँ पूजा मान्न थाल्यौँ। त्यसलाई पनि मान्नेले मानिराख्दा केही आपत्तिको कुरा त त्यति होइन। तर मूल रूपमा चाहिँ पूजा भनेको चाहिँ के भने जसलाई जे कुराको आवश्यकता छ उसलाई त्यो कुरा दिनु चाहिँ त्यो पूजा हो। पूजनको अर्थ त्यो अथवा त्योसँग केही लिनु पनि पूजा हो। फेरि अब हामी कस्ता भइसक्यौँ भने अब छठ पर्वको प्रसङ्ग, पूजाको अर्थ केही चढाउने, फुलमाला लगाउने, टीका। अब यही सन्दर्भमा अहिले अब किनभने प्रसङ्ग आउँदैन होला, छठ पर्वको नै सन्दर्भ छ। छठ पर्वमा सूर्यलाई अर्घ दिन्छौँ हामी, सूर्यलाई जल चढाउँछौँ। अब जल चढाउनु हुँदैन त म भन्दिनँ, त्यो अब एक प्रकारको उही प्रतीकात्मक रूपमा त्यो परम्परा छ। त्यो परम्परालाई श्रद्धापूर्वक गर्दाखेरि त्यसलाई कसैको हृदयमा चोट पुग्ने किसिमले अभिव्यक्ति दिनु आवश्यक हुँदैन। तर यथार्थमा सूर्यलाई जल चढाउनु भनेको सूर्यलाई चढाउनु होइन नि, आफैलाई हो, आफ्नो आस्थालाई हो, आफ्ना भावनालाई हो। किनभने सूर्यलाई आवश्यक परेको जल त सूर्यले आफै नै जमिनबाट सोचिहाल्छ नि। हामीले दिएर पाउने र नदिएर नपाउने भन्ने त सूर्यको कुरो होइन। त्यति हुँदाहुँदै पनि हाम्रो आफ्नो आस्थाको लागि चाहिँ हामी सूर्यमा लाई जल चढाउँछौँ। तर अब सूर्यको वास्तविक पूजा के हो त भन्दा सूर्यबाट
प्राप्त हुने गुणहरू, सूर्यका किरणहरूबाट हुने राम्रा कुराहरू, सूर्यले को कारणले जति उत्पादन शक्ति बढ्छ, सूर्यको कारणले जुन हामी जीवनलाई चाहिँ सहज रूपमा उठाउन अगाडि बढाउन सक्छौँ, ती कुराहरूमा उपकार लिनु पर्यो। त्यसकारणले पूजाको अर्थ चाहिँ वास्तवमा जुन वस्तुको हामी पूजा गर्छौँ त्यो वस्तुप्रति उपकार गर्नु र त्यो वस्तुबाट उपकार लिनु, उसमा भएको कुराहरू आफूले लिने र आफूले चाहिँ उसलाई केही सहयोग गर्न सकिन्छ भने त्यो गर्नु, त्यो वास्तविक पूजा हो। त्यस कारणले त्यो यी सबै पूजाका अवस्था त त्यही हुन्। तर त्यही हुँदाहुँदै पनि फेरि यी सबै के हुन् त भन्दा मैले अघि अनुरोध गरेँ, सिम्बोलिक हुन्, प्रतीकात्मक हुन्। प्रतीकात्मक रूपमा हामी पूजा गर्दैछौँ है, हामी सूर्यसँग सम्बद्ध हुँदैछौँ है, हामी कुकुरसँग सम्बद्ध हुँदैछौँ है। कुकुरको पूजा गर्नु भनेको के भने कुकुरलाई खान दिनु, कुकुरलाई खुसी पार्नु र भोलि कुकुरको कारणले चाहिँ हामीलाई कुनै अप्ठ्यारो पऱ्यो भने उसँग हामी सहयोग पनि लिनु, त्यो पनि हो नि त। त्यस कारणले कुकुर चाहिँ स्वामीभक्त प्राणी भएको कारणले र अब फेरि यसका अरू आयामहरू पनि छन्। अब महाभारतको प्रसङ्ग पनि आउँछ, यो अब यमराजसँग पनि कुकुरको प्रसङ्गहरू जोडिन्छन्। ती तमाम कुराहरूलाई लिएर चाहिँ मुख्य रूपमा चाहिँ अब कुन प्राणीलाई छनौट गरौँ भन्दा अरू प्राणीलाई भन्दा कुकुर नै यो सन्दर्भमा चाहिँ सिम्बोलिक रूपमा कुकुरलाई समेटेपछि अरू पनि फाटाफुट रूपमा समेटिन्छ। यसको अर्थ कुकुर मात्रै होइन, हरेक प्राणीको। यो काग र कुकुरबाट सबै प्राणी, गाईलाई पनि लिनु पर्यो। काग, कुकुर र गाई यी तिनटाबाट चाहिँ हामीले के बुझ्नु पर्यो भने मानवेतर भोग योनिका, मानव योनि भनेको भोग योनि र कर्म योनि दुइटै हुन्छ। बाँकी चाहिँ मानव इतर प्राणीहरू चाहिँ सबै भोग योनि हुन्छन् मानिन्छन्। त्यो अलि फरक प्रसङ्ग हो, त्यो अहिले त्यति सान्दर्भिक नहोला। त यो भोग योनिमा भएका यी प्राणीहरू, सबै प्राणीहरूप्रति हामीले सद्भाव राख्नुपर्छ, सबै प्राणीप्रति हामीले उनीहरूलाई सहयोग गर्नुपर्छ र उनीहरूबाट हामीले केही पाउँछौँ भने त्यो पनि हामीले लिँदा आपत्ति छैन भन्ने कुरा हो। त्यसको लागि चाहिँ हामीले अब कागको, अब यसलाई पनि फेरि अर्को ढङ्गले लिन सकिन्छ। जस्तो दुईटा दृष्टिले हामी बुझ्न सक्छौँ। जस्तो कुनै यी प्राणीहरूको पूजा गर्ने सन्दर्भमा यो कस्तो हुन्छ भने त्यसको तरङ्ग भनेको चाहिँ जो ग्रेभिटी भन्छन् नि, जस्तो तपाईँले कुनै पानीको बिचमा, कुनै तलाउ या कुनै ठाउँमा पानी राखेको बिचमा टक्क एउटा ढुङ्गा हाल्नुभयो भने त्यो बिचमा चाहिँ त्यसको प्रभाव बढी हुन्छ। अथवा भूकम्पको नि, अहिले भूकम्पको सन्दर्भ छ, अब हामी पीडित पनि छौँ। अब पीडित हुँदाहुँदै पनि अब जीवन त अगाडि बढाउनै पर्ने अवस्था हो। विगतमा यो क्षेत्रमा हामी पीडित थियौँ, अहिले जाजरकोट, रुकुम त्यहाँ पीडा छ। भूकम्पको पनि तरङ्गको त्यस्तै हो, पानीकै तरङ्गको पनि त्यस्तै हो। तपाईँले एक ठाउँमा ढुङ्गा हान्नुभयो भने त्यहाँ चाहिँ त्यो मूल सेन्टर केन्द्रबिन्दुमा बढी प्रभाव हुन्छ, अलि पर जाँदा कम प्रभाव हुन्छ। जोसँग हामी बढी अट्याचमेन्टमा नजिक छौँ त्यहाँ प्रभाव बढी हुन्छ, जो अलिक पर छन् त्योसँग प्रभाव अलिक कम हुन्छ, तर समेटिन चाहिँ सबै समेटिन्छन्। यस अर्थमा काग, अब मैले कस्तो देख्छु भने अहिले यहाँले प्रश्न गर्दाखेरि नै मैले यसो चिन्तन गर्दा मेरो मनमा आएको कुरा के भने कृपया, जस्तो कागसँगको सन्दर्भ अलि कम हो। अब कागभन्दा परका अरूसँग अरू कम होला, तर छन चाहिँ सबैसँग छ भनिसकेँ। त्योभन्दा कुकुरसँग अलि बढी। त्यसपछि गाईसँग चाहिँ, गाईलाई त हामीले गोमाता भनेका छौँ। गाईका सबै तत्त्वहरूबाट हामी उपकृत छौँ, उपकार लिन्छौँ भन्दा पनि फेरि अब अहिलेको समाजमा, अहिलेको परिस्थिति, अहिलेको विकासको अवस्था र अहिले उही अभ्युदय र निश्रेयस जुन मूल प्रसङ्ग मैले हजुरसँग उठान गरेको थिएँ, त्यसको अवस्थामा हामी पाश्चात्य दृष्टिकोणप्रति जसरी हामी धाउन बाध्य छौँ भनिराखेको छु म। यद्यपि अब भौतिक उन्नति त गर्नुपर्छ। अब मेरो दृष्टिकोणले फेरि त्यो पक्ष अलि फरक पक्षतिरको जाला भन्ने पनि मलाई चिन्ता छ। तर मलाई के लाग्छ भने हामी जति सम्पन्न, हामी जति धनी संसारमा कोही पनि छैन, तर पनि हामी आफूलाई सबभन्दा गरिब अनुभूत गरिरहेका छौँ। धनी छैन मात्र होइन, अझ सम्झिरहँदा इतिहासको कुराहरू सम्झिँदाखेरि धेरै पुरानो कुरा होइन। म जन्मिँदा ताका दक्षिण कोरिया र नेपालको परिस्थितिमा नेपाल अव्वल थियो भनेर त हामी निर्यात गर्थ्यौँ, हामी निर्यात गर्थ्यौँ। लिच्छवी कालको कुराहरू गर्ने हो भने लिच्छवी कालको समयमा पाश्चात्य जगत त अन्धकार युगमा थियो, उसलाई केही पनि थाहा थिएन। हामी सारा चिजहरू एक से एक त्यो भवन निर्माणदेखि लिएर धेरै कुराहरूमा थियौँ भन्ने कुरो स्पष्टै छ। तर त्यो हुँदाहुँदै पनि बिस्तारै हामी त्यो निश्रेयसको बाटोमा अलिकति बढी लाग्नाले हो,
र अथवा हामी अलिकति अल्छी भएर हो अथवा हाम्रा नेतृत्व केही गडबड भयो यो बीचमा केही गडबड भयो र अहिले पनि भइरहेको छ अझै पनि त्यो गडबड चलिरहेको छ अब त्यो यसलाई चाहिँ अलिकति मैले बढी जोड दिएँ भने फेरि कुरो राजनीतितिर जाला म त्यो चाहन्न किनभने मेरो विषय राजनीति पटक्कै होइन तर दुर्भाग्य छ नेपाल संसारको सबैभन्दा धनी देश अब भनिन्छ स्विजरल्यान्ड सबभन्दा धनी र सुखी देश भनिन्छ ऊभन्दा हामी धेरै धनी हो तर दुर्भाग्यले हामी पछाडि परेका छौँ अहिले पनि जाग्ने हो भने अझै पनि समय छ तर जाग्नको लागि जनता आफै जाग्दैनन् फेरि पनि मैले अघि राजनीति मेरो विषय हुँदै होइन भन्दा पनि अनुरोध गरौँ संसारमा सबै नीतिहरूको मूल भनेको फेरि राजनीति हुन्छ राजनीति ठिक बाटोमा गयो भनेदेखि अरू नीतिहरू सबै ठिक बाटोमा जान्छन् राजनीति बाटो बिरायो भनेदेखि सबै कुरो बिग्रियो मूल बिग्रेको छ त्यो समस्या मूल धमिलियो त्यसकारण सबै चिज धमिलियो त्यो अवस्था हो अब अहिले उन्नति के कुरामा छ त भन्दा नेपाल अहिले धानेको रेमिटेन्सबाट हो लाखौँ बाहिर गएका छन् हाम्रो उत्पादन मैले जान्दै म आफू जन्मेको हुर्केको ठाउँमा गाईबस्तु म गोठालो गएर हुर्केको मान्छे हुँ तर अहिले गोठालो जाने चलन हाम्रा गाउँघरमा लेकतिर कहीँ अलिअलि भइहाल्यो भयो नत्र भने लगभग सकिसक्यो गाईबस्तु पाल्ने अब अलिकति डेरी उद्योगको दृष्टिले नै पाल्न थालेको अलिकति त्यो लगानी अलग पक्ष हो होइन भने त्यो बन्द भइसक्यो खेतीपाती जुन ठाउँमा म अहिले देख्छु जुन क्षेत्रमा चाहिँ व्यापक रूपमा तरकारी आलु फल्थ्यो त्यहाँ तमाम घर फलिसके यहीँ भक्तपुरमा हेर्नुहोस् भक्तपुर त तरकारीहरूको चाहिँ उत्पादक तरकारी र अझ फेरि यो अहिले तिहारको प्रसङ्ग छ दियो बाल्ने प्रसङ्ग छ माटाका भाँडाकुँडाको उत्पादक त्यो रूपमा बडो सम्पन्न ठाउँ हैन खोपासी तेलको उत्पादन गर्ने ठाउँ अब अहिले विदेशबाट तोरी ल्याएर चाहिँ खोपासीमा तेल पेलेर चाहिँ खोपासीको तेल भनेर हामी बेचिरहेका छौँ बडो विचित्र अवस्था छ त यो समग्र अवस्थामा यी सबै कुराहरूको मूल भनेको के थियो त भन्दा कृषि थियो हाम्रो जीवन कृषि जीवन हो र अहिले पनि र भविष्यमा पनि जीवनलाई सम्पन्न बनाउनु छ समृद्धि बनाउनु छ र पुस्तौँ पुस्तासम्म सुख प्राप्त गर्नु छ भने उन्नति त फेरि पनि कृषिमै गर्नुपर्छ अरू उपाय छैन अरू स्थायी हो त्यसको विकल्प अर्थात् यो जो खाद्यान्न जुन हामी खाएको कारणले बाँच्छौँ त्यसको विकल्पै छैन उत्पादनको विकल्प छैन जमिनको विकल्प छैन त्यसकारणले म त अहिले पछिल्लो समयमा अलिकति चिन्तन गर्न थालेको छु हुन त यहाँको आजको प्रसङ्गभन्दा फरक पर्ला भन्ने डर पनि छ अहिले भर्खरै श्रीलङ्का आर्थिक रूपमा टाट पल्टिएर भर्खर फेरि अलिकति उमो लाग्छ कि भन्ने परिस्थितिमा त्यो श्रीलङ्का जुन दक्षिण एसियामा सबभन्दा बलियो थियो र त्यसलाई देख्दाखेरि र नेपालको अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ यदि विदेशीहरूले हाम्रा नेपालीहरू लाखौँ लाख युवाहरूलाई चाहिँ कुनै परिस्थिति त्यस्तो सृजना भयो इजरायलको जस्तो परिस्थिति सृजना भयो र ती लाखौँ लाख युवाहरू सबै फर्केर नेपाल आउने परिस्थितिहरू भयो भने श्रीलङ्काको भन्दा धेरै गए गुज्रेको अवस्था सृजना हुनेवाला छ र त्यतिखेर तपाईँको भएको ब्याङ्क ब्यालेन्सले काम गर्ने छैन खान दिने छैन जोसँग अलिकति जग्गा जमिन रहनेछ उनीहरू बाँच्नेछन् अरू सबैले भोकमरीमा पीडित हुनुको कुनै विकल्प छैन जस्तो मैले देखिरहेको छु त्यस कारणले अहिले पनि समय छ यदि हामीले आफ्नो समृद्धिलाई अगाडि बढाउने हो भने कृषिलाई नै अगाडि बढाउने हो र हाम्रो समाजमा कृषिलाई अगाडि बढाउने महत्त्वपूर्ण पक्ष भनेको चाहिँ गाई गोरु नै थियो मैले कुरा जोड्न खोजेको थिएँ एकदम जायज म यहाँसँग अलि स्पष्ट अलि अरू केही विषय पनि अलि मेरो जिज्ञासा यो आम मानिसले थाहा पाउन् भनेर जस्तै देउसी भैलो देउसी रे भैली रे यस्तो अनि माला अनि सप्तरङ्गी टीका दिदी बहिनीबाट दाजुभाइले ग्रहण गर्ने यो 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 यसलाई चाहिँ अलिक कसरी यो स्वाभाविक हो यो चाहिँ कस्तो हो भने कुनै पनि पर्व चाहिँ अघि पनि मैले अनुरोध गरेँ यहाँलाई मूल रूपमा त्यसको मूल आशय के भनेदेखि मानिसको दैनिक धपेडी दैनिक मानसिकता दैनिक रूपमा तनावबाट अलिकति अब अहिले त्यही कुरालाई चाहिँ अरू विभिन्न रूपमा लिन थालियो पाश्चात्यहरूले त अब बाहिरतिर घुम्न जाने आदि इत्यादि रूपमा पनि लिएका छन् हामी नेपालीहरूमा पनि त्यो देखिएको छ तर हाम्रा ऋषिमुनिहरूले चाहिँ यी दैनिक क्रियाकलापबाट मुक्त भएर अलिकति आनन्द भएर र जीवनलाई फेरि रिचार्ज गरेर अगाडिको लागि बढ्ने भन्ने
कुरा हो भन्ने कुरो मैले अघि पनि हजुरलाई अनुरोध गरेको थिएँ। र त्यसका आधारहरू चाहिँ के हुने हो, एक प्रकारको मानसिक शान्ति हो, मनोरञ्जन हो। त्यस अर्थमा देउसी भैलो यो मनोरञ्जनको सभ्य साधन हुन्। सभ्य साधन मनोरञ्जनका सभ्य र मर्यादित साधन हुन्। यो मनोरञ्जनका सभ्य र मर्यादित साधनलाई कतिपय घटनाहरू, कतिपय परिकल्पनाहरूसँग जोडिएको छ। त्योसँग जोड्दा पनि कुरो त्यही हो, नजोड्दा पनि कुरा त्यही हो। त्यस कारणले अब बलिराजाले पठाए, यो अवस्था भयो, त्यस कारणले हामीले सुरु गऱ्यौँ भने भनियो, त्यो ठिकै छ, त्यसमा केही अन्यथा कुरो होइन। तर मूल रूपमा यो देउसी र भैलोको सन्दर्भ भनेको मनोरञ्जनको सभ्य र मर्यादित साधन। र अर्को कुरो, यो मालाको सन्दर्भ, टिकाको सन्दर्भ, तेलको सन्दर्भ चाहिँ के भने मूल रूपमा फेरि यसमा चाहिँ के भने शुभकामना पनि हो, शुभभाव हो। मैले शुभकामना भन्छु। शुभकामनाको प्रभाव हुन्छ कि हुँदैन त्यो एउटा अलग पक्ष हो। अब संसारमा अहिले अध्ययनबाट के पनि स्पष्ट भएको छ भने जुन वस्तु जति सूक्ष्म हुन्छ त्यसको त्यति नै धेरै प्रभाव हुन्छ। त भित्र हृदयदेखि चाहिँ भावना गरिएको छ भने अझ फेरि योग साधनामा त योग साधकले एउटा साधनामा सिद्ध भएको व्यक्ति छ भने उसले मनमा चिन्तन गरेको त्यो पुरा भएरै छोड्छ भन्ने समेतको अवस्थाहरू व्यवहारबाट समेत देखिन्छन्। अब त्यो सबैमा त योग साधनामा सिद्ध त सबै हुँदैनन्, तर त्यति नभए पनि भावनात्मक रूपमा त अभिव्यक्ति हुन्छ नै। त्यो दिदीबहिनी दाजुभाइको बिचमा त्यो भावनात्मकतालाई व्यक्त गर्ने साधन हो। र त्यो भावनात्मकताभित्र चाहिँ अब फुल स्वाभाविक रूपमा हाँसो, खुसी, आनन्द, प्रफुल्लता, उन्नति, प्रगति, चेतना यी कुराहरूको सिम्बोल हो नि त, प्रतीक हो नि त त्यो फुल। र त्यो फुलमा पनि खास गरी चाहिँ हाम्रो नेपाली समाजमा प्रयोग हुने मखमली र गोदावरी दुईटा फुल हुन्। अब गोदावरी फुल चाहिँ उन्नति, प्रगति र हाँसो, आनन्दलाई व्यक्त गर्ने, तर गोदावरीमा अलिकति समस्या के भने छिटै ओइलाउँछ। मखमली त्यो आनन्द, त्यो अब त्यो आनन्दको अनुभूति व्यक्त गर्दा होइन गोदावरीलाई चाहिँ बाइकआउट गरिदिउँ न त, होइन, हामीले एक्सेप्ट गरिसकेकोलाई बाइकआउट गर्नु हुँदैन। त्यो किनभने त्यो आनन्दको प्रतीकको रूपमा त यो जस्तो खुलेको, यो जस्तो सुन्दर, यो जस्तो राम्रो त अरू केही छैन। त्यस कारणले त्यो हो। र त्यसलाई सपोर्ट गर्नको लागि चाहिँ फेरि के छ भने मखमली चाहिँ हत्तपत्त ओइलाउँदैन। अब ओइलाउँदैन भन्नुको अर्थ चाहिँ फेरि अर्को पनि बुझ्नुपर्छ। मखमली ओइलाउँदैन, दुबो ओइलाउँदैन या तेल सुक्दैन भन्नुको अर्थ चाहिँ फेरि के हो त भन्दा दीर्घकालसम्म रहन्छ भन्ने अर्थमा बुझ्नुपर्ने हुन्छ। किनभने जीवनमा, संसारमा जन्मेको चिज त समाप्त त हुनैपर्छ, हेर्नुहोस्, सकिनै पर्छ, सकिन्छ, यो ध्रुव सत्य हो। कुनै वस्तु संसारमा जन्मेको छ, बनेको छ, त्यो अन्त्य हुँदैन भन्ने कुरा होइन। अझ हामी यसलाई अर्को ढङ्गले पनि भन्छौँ, संसारमा जुन कुरो जन्मन्छ त्यसको अन्त्य हुन्छ, जसको अन्त्य हुन्छ त्यसको जन्म पनि हुन्छ। अब आधुनिक विज्ञानले चाहिँ अन्त्य भएकाको जन्म हुन्छ भन्ने कुरालाई स्वीकार गर्न आनाकानी गरिरहेको देख्छौँ हामी। तर हाम्रो संस्कृतिले चाहिँ के भन्छ भने जे छ, जे छँदै छैन भने त त्यो हुँदै हुँदैन, छ भने त्यो सकिन्छ भने त्यो बन्छ। त्यो सकिनु होइन, त्यो अलप हुनु, लोप हुनु हो। लोप हाम्रो संस्कृतको व्याकरणको भाषामा लोप भनेको नदेखिनु हो, अदर्शनम लोपः भनिन्छ होइन। त्यस कारणले संसारमा भएको चिजहरूको पुरै समापन हुने अवस्था चाहिँ हुँदैन। तर पनि जस्तो हामी जन्मेका छौँ, एक न एक दिन हामीले मर्नुपर्छ, त्यसकारण तर आत्मा अमर छ, त्यस कारणले फेरि जन्मिन्छौँ भनी हामी कल्पना गर्छौँ, त्यो अलग पक्षको कुरा हो। तर त्यस अर्थमा जस्तो दुबो, मखमली, तेल यिनीहरू चाहिँ हत्तपत्त नसुक्ने, हत्तपत्त नओइलाउने र दीर्घकालसम्म टिक्ने अर्थमा चाहिँ यो मेरो हाँसो खुसीको जुन तपाईँप्रतिको सद्भाव हो, खुसियालीको अनुभूति हो, यो कुरो चाहिँ आज छ तर भोलि नओइलाओस् है, सधैँ रहिरहोस् भन्ने भावना दिदीबहिनीको तर्फबाट दाजुभाइलाई र फेरि हामी यही कुरालाई बढी जोड दिने गर्छौँ। तर यथार्थ त्यो होइन। दिदीबहिनीले मूल रूपमा दिदीबहिनीले दाजुभाइलाई शुभकामना दिने हो, तर दिदीबहिनीले दाजुभाइलाई टिका लगाएर त्यो सबै दिएपछि त्यही कुराहरू दाजुभाइले पनि दिदीबहिनीलाई टिका लगाएर ती चिजहरू दिदीबहिनीलाई पनि दिने कुरा हो। त्यस कारणले यो परस्परम भावयन्त, परस्पर एक अर्काप्रति सद्भावको प्रतीक हो। अब यो दिदीभाइ दाजुबहिनीकै बिचमा किन रह्यो भन्ने कुरा चाहिँ पनि फेरि के छ भने फेरि पनि प्रतीकात्मक कुराहरू हुन्। सबै कुरा चाहिँ किन समेटिएन, अब बाउ छोराको बिचमा किन समेटिएन भने बाउ छोराको अरू प्रसङ्गमा होला,
अरू प्रसङ्ग होला, विभिन्न किसिमको प्रसङ्गहरूमा हुने क्रममा यो समयलाई चाहिँ दिदीबहिनी दाजुभाइसँग जोडिएको हुनुपर्छ भन्ने मलाई लाग्छ मुख्य रूपमा। अब म यहाँसँग अलि फरक प्रसङ्गमा म कार्यक्रमको अन्त्यतिर विषय उठान गरेँ। यहाँ त्रिभुवन विश्वविद्यालय संस्कृत केन्द्रीय विभागको प्रमुख, संस्कृत भाषालाई म 3वटा प्रश्न तपाईँ एकैसाथ मैले जोड्ने प्रयत्न गरेँ किनभने मसँग समय भएन। संस्कृत भाषालाई पछिल्लो समयका मानिसहरू यो मृत भाषा, मृतप्राय भाषा हो, यसको प्रयोग हुँदैन भन्छन् र यत्र तत्र सर्वत्र राज्य संयन्त्रका तर्फबाट, शासकहरूका तर्फबाट निषेधको प्रयत्न पनि देखिन्छ। 1 नम्बर 2 प्रतिवर्ष यहाँ त्रिभुवन विश्वविद्यालयको यो संस्कृत विभागको, संस्कृत केन्द्रीय विभागको प्रमुख हुनुहुन्छ। उच्च शिक्षा अध्ययनका लागि प्रतिवर्ष 1.5 लाख नेपाली विद्यार्थीहरू विदेशिने क्रम बढेको छ। अर्थात् +2 सक्यो अब यहाँ नबस्ने हुन्छ। अर्थात् जो विश्वविद्यालयहरू छन् हाम्रा प्राज्ञिक थलाहरू, यिनीहरू फजुल भए र यीबाट उत्पादित जनशक्ति बजारमा खपत नहुने अवस्थामा छ, धेरै पोलिटिसाइज्ड भयो, एकातर्फ त्यो भनिन्छ। अर्को यसैमा मैले जोडेँ तेस्रो पक्ष, हाम्रो जुन खण्ड छ भूखण्ड, विद्वान विदुषी ऋषि महर्षिहरूको जप तप स्थल हो, यो क्रीडा स्थल हो, यो हिमाल खण्ड यति पवित्र हो, पवित्र भूमि हो। कलकल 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 बग्ने पानी, यस्ता हिमाल पहाड तराई, प्राकृतिक विविधता पनि छ, हामी यसो भन्छौँ। तर यो देशको हविगत हेर्नुहोस्, कुनै पक्षमा गौरव गर्ने त्यस्तो खालको नयाँ पुस्ता डे टु डे पैदा भएको, त्यसको बढोत्तरी भएको होइन कि परम्परा, मूल्य, मान्यता, पूर्वजहरूले स्थापित गरिदिएका आदर्श पक्षहरू यी फजुल हुन्, बेतुक हुन्, यसको औचित्य छैन। दुत्कारने, नकारात्मक भाव प्रकट गर्ने, शासक त्यही प्रकृतिको छ, विद्यार्थी त्यही खालको उत्पादन भइरहेको छ, अझ अर्को ढङ्गले पेश भइरहेको छ र मुलुक निरपेक्षतामा गौरव गर्छ। अर्थात् धर्म निर्वाह गर्ने भन्ने चिजलाई कता कता यो के तुक्छ, राज्यले कुनै चिजलाई पनि बोक्नु हुँदैन, आफैले बोक्छ, नबोके मासिन्छ भन्ने भाव प्रकट गर्छ। मैले कतिपय साङ्केतिक रूपमा पनि यहाँलाई मैले विषय उठान गरेँ। संक्षिप्तमा यो के हो? अब यो बडो गम्भीर प्रश्न यहाँले उठाउनु भयो। यो छोटो समयमा कति सम्भव होला, बडो गाह्रो। मसँग समय 5 मिनट भन्दा यहाँले जुन प्रश्न उठाउनु भयो, यी 3टै प्रकारका प्रश्न छुट्टा छुट्टै कमसेकम 1.5 घण्टा परिचर्चा गर्न उपयुक्त विषयहरू हुन्। त्यति हुँदाहुँदै पनि एउटा के छ भने, अघि मैले यो सन्दर्भलाई प्रकारान्तरले चाहिँ व्यक्त गरिसकेँ जस्तो लाग्छ। एउटा त महत्त्वपूर्ण कुरो के हो भने, सबै नीतिहरूको मूल चाहिँ राजनीति हुन्छ। राजनीति बिग्रिएपछि सबै कुरो बिग्रिन्छ र मेरो बुझाइ के हो भने, यी सबैको सबैभन्दा ठुलो कारण चाहिँ राजनीति नै हो भन्ने एउटा पक्ष हो। अर्को यहीसँग सन्दर्भित छोटो छोटोमा आफ्नो कुरा चाहिँ टुङ्गाउनुपर्छ जस्तो लाग्छ। जस्तो यहाँहरूले 1.5 लाख प्रतिवर्ष उच्च शिक्षाको लागि गइरहेका छन् भन्नुभएको छ। त्यसमा मलाई त त्यो डाटा थाहा थिएन, हजुरले भन्नुभयो, मलाई जानकारी भयो। तर मेरो बुझाइ चाहिँ फेरि फरक के हो भने, त्यो उच्च शिक्षाको लागि जाने जुन जनशक्तिहरू छन्, 1.5 लाख लगभग भन्नुभयो, त्यो अरू त फेरि जुन विदेशीका छन् रोजगारीको लागि भनेको त्यो अलग कुरा हो। तर यो उच्च शिक्षाको नाममा गएकाहरू पनि कि त पलायन भइरहेका छन् कि फेरि त्यो उच्च शिक्षाको नाउँले रोजगारीको लागि गइरहेका छन्। यो मेरो बुझाइ चाहिँ त्यो पनि हो। यसमा अलिकति त्यसलाई यदि उचित लाग्छ भने करेक्सन गर्नु होला जस्तो मलाई लाग्छ। यो झन् ठुलो दुर्भाग्य हो। मैले हजुरले भनेकै कुरालाई चाहिँ सपोर्ट गर्नको लागि व्यक्त गरेको हुँ होइन। र अर्को, संस्कृत भाषालाई मृत भाषा भन्ने केही अवस्थाहरू विदेशीहरूका लैलैमा लागेर केही व्यक्तिहरूले भने, त्यसको चरम अवस्था कस्तो पनि रह्यो भने, त्यसो भन्दाखेरि फेरि मैले कुनै पक्षतिर आक्षेप लगाएको अर्थ नलागोस्। विगतमा संस्कृत पढ्नेहरूलाई काट्ने, मार्ने, सिद्ध्याउने, पुस्तकहरू जलाउने कामहरू पनि गरियो। तर
अलिकति त्यसलाई खुसी त के भनौँ, तर अलिकति सन्तुष्टि के कुरामा लिनुपर्छ भने त्यसरी मार्ने काट्नेहरू, त्यो बिगार्नेहरू हामीले गल्ती गरेछौँ भन्ने हल्का अनुभूति, रियलाइजेसनको हल्का अनुभूति चाहिँ अहिले देखिन थालेको छ। त्यो आफैमा सन्तोषको कुरा हो जस्तो मलाई लाग्छ। र पछिल्लो समय मैले के बुझ्छु भने सारा संसार, विश्वभरि संस्कृत भाषा बिना त केही पनि छैन भन्ने कुराप्रति आश्वस्त हुँदै गएको मैले देखेको छु, मैले बुझेको छु। तर हामी आफ्नो ठाउँमा चाहिँ यसमा धेरै कमजोर छौँ। यसमा फेरि पनि मूल कारण चाहिँ राज्य संयन्त्र नीतिहरू जसरी बनाइरहेछ र केही हदसम्म चाहिँ संस्कृतकै जिम्मेवार व्यक्तिहरू, अब सायद मलाई पनि त्यसको केही भाग दोष मेरो आइपर्ला। मैले नचाहँदा मैले गल्ती गरेँ जस्तो व्यक्तिगत रूपमा लाग्दैन, तर नलाग्दै पनि मैले पनि त्यो बिहोर्नुपर्छ। संस्कृतका जुन संस्कृत जीवी भनौँ न, अझ हामी जस्ता संस्कृतको नुन खाएर बाँच्ने र तर संस्कृतको लागि चाहिँ काम नगर्ने व्यक्तिहरूको पनि दोष छैन भन्ने कुरो होइन। ती सबै कुराहरू छन्। त्यति हुँदाहुँदै पनि पछिल्लो समयमा मैले के देख्दैछु भने अब अहिले एउटा सानो उदाहरणको लागि लिउँ, नेपालमै काठमाडौँमै थुप्रै बोर्डिङ स्कुलवालाहरूले संस्कृत त पढाउनु पर्ने रहेछ भन्न थालेका छन्। विगतमा टाई नलगाई हुँदैन भन्ने बोर्डिङ स्कुलवालाहरूले टाईलाई नलगाए पनि हुन्छ भन्नेसम्म पुग्न थालेका छन्। विगतमा विद्यार्थीहरूलाई टीका लगाएर चाहिँ आउनु पाइँदैन भन्नेहरूले ल तिमीहरूको आस्था छ भने टीका लगाएर आऊ भन्न थालेका छन्। त केही न केही चाहिँ परिवर्तन, सकारात्मक परिवर्तन पनि हुँदैछ। किनभने हामी धेरै नकारात्मक मात्र पनि हुनु हुँदैन, केही न केही प्रयास गर्दै जाने हो, राम्रो गर्ने प्रयास गर्दै जाने हो। र समग्रमा फेरि पनि हजुरले अघि भनेको कुरामा यो चिन्ताको विषय अवश्य हो कि समग्रमा यो यस्तो पवित्र भूमि र यस्तो सम्पन्न, मैले अघि सम्पन्नताको सन्दर्भमा कुरा उठाएको थिएँ, यो पवित्र र सम्पन्न भूमि क्रमशः पलायनवादी हुँदै गएको दुर्भाग्य हो। तर त्यसभित्र पनि आशाका किरण नै नभएको होइन। मैले एउटा सानो उदाहरण दिइहालौँ। काठमाडौँका छेउछेउका यो पहाडका फेदीतिर या पहाडको अलिअलि माथितिरका ठाउँहरूमा तपाईँहरूले हेर्नुभयो भने व्यक्तिगत रूपमा, प्राइभेट रूपमा सञ्चालन भएका योग केन्द्रहरू थुप्रै छन्। त्यहाँ हेर्नुभयो भने त्यहाँका ग्राहक जति सबै विदेशीहरू छन्। मैले भन्न खोजेको के भने जुन त्यो हाम्रो प्राचीन गौरव थियो नि, एतद्देश प्रसूतस्य सकाशात् अग्रजन्मन सोमसम चरित्रम शिक्षेरन् पृथिव्याम सर्वमानवा, ये संसारका मानिसहरू केही सिक्नु छ भने यो देशमा आऊ भनेर भन्ने अवस्था थियो। त्यो अहिले पनि छ। विदेशीहरू आएर यहाँ सिक्दैछन्, हामी पलायन भइरहेका छौँ। र मूल रूपमा कारण के भने यो अभ्युदय र निःश्रेयसको सन्तुलन नमिलेर हो। मैले उठान आरम्भ गरेको थिएँ अभ्युदय र निःश्रेयसको कुरो। हामी अहिले अभ्युदयको बाटोमा लाग्न चाहन्छौँ, तर ठिक बाटो हामीले पक्रेका छैनौँ। त्यस कारणले फेरि निःश्रेयसलाई पनि हामीले त्याग्यौँ। यो दुर्भाग्यपूर्ण हुन्छ। यो अभ्युदयको ठिक बाटो अपनाउँदै अभ्युदय र निःश्रेयस अर्थात् भौतिक उन्नति र आत्मिक चैतन्य, आत्मिक सुख, आनन्द, यो दुईटै कुरालाई सँगसँगै प्राप्त गर्ने बाटोमा हामी लाग्नुपर्छ। त्यसमा हाम्रो कल्याण छ। हस्, धन्यवाद छ यहाँलाई। धन्यवाद। यहाँले यो टेलिभिजनको माध्यमले यो मेरा विचारहरू, यद्यपि मेरा के हुन्, ऋषिमुनिका विचार हुन्, जे जस्तो मैले जानेको थिएँ यो प्रस्तुत गर्ने अवसर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर माधव प्रसाद उपाध्याय, संस्कृतिविद। कैयौँ हाम्रा संस्कार र संस्कृतिका बारेमा गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।